गुड मर्निङ। अनि आज चाहिँ म छोटो एउटा राइड जाँदैछु। अनि आजको प्लान चाहिँ के छ त भन्दा इटारीसम्म जानु छ। अनि इटारी पुगेर गाडीको कर तिर्नु छ। गाडीको कर तिरिसकेर गएर चाहिँ अनि त्यहाँ एकजनालाई भेट्नु। अनि त्यसपछि बेलुका पुग्छु होइन। अहिले भने बिहानको कति 7 बज्न लाग्यो। म 8 बजीतिर यहाँबाट निक्लिन्छु। म भनेको अहिले खासै निक्लिनु पर्ने ढाइजनबाट हो, ढाइजन झापाबाट। र जाँदैछु सुनसरी इटारीमा यातायात कार्यालयमा हो। यातायात कार्यालय गएर चाहिँ अनि मैले त्यहाँ ब्लु बुक नवीकरण गर्नु छ। अब हिँड्ने बेला आउन लागिरहेछ। अब नास्ता सास्ता गर्छु, त्यसपछि हिँड्छु। अनि अहिले गर्मी एकदमै भइरहेछ। आशा छ मेरो भिडियो मन पराइदिनुहुन्छ होला। मन परेमा लाइक गर्नु होला। अनि च्यानललाई सब्सक्राइब गरेर आफ्नो प्रतिक्रिया यानि कि कमेन्ट गर्न नबिर्सिनु होला। अनि एउटा सानो इन्फर्मेसन दिन चाहन्छु सबैजनालाई। यो भनेको चाहिँ मेरो पहिलो ब्लग हुँदैछ। अलरेडी मेरो एउटा मोटिभेसनल च्यानल पनि छ, तर ब्लगमा चाहिँ यो मेरो पहिलो च्यानल हुँदैछ। पहिला पनि प्र्याक्टिस त गरेको हो, बट मैले च्यानलमा यानि कि भिडियो अपलोड गरिनँ। खानासाना खाइसकेँ। अनि अब चाहिँ जान लागेको। नेपालको मौसमको भर हुँदैन भनेको यही हो। रेडी भइसकेँ है, यस्तै जान आँटेको। गर्मी हुन्छ नि त। म निक्लिँदैछु। अनि अहिले चाहिँ म बिर्तामोड पुगिसकेँ है। बिर्तामोडबाट अगाडि लागेँ। ल हेर पनि राम्रो कुदाउँछन् क्या, हेर न ओभरटेक गरेको। गाइस आफ्नो चाहिँ राम्रो ध्यान दिनु है। मोटरसाइकल बिग्रेला, बाइक बिग्रेला केही हुँदैन होइन। स्पेयर पार्ट पाइन्छ। हड्डीगुड्डी टुट्यो भने पाइँदैन नि ब्रो। अब 4 किलोमिटर जस्तो बाँकी रहेको छ। दमकमा पनि केही नयाँ दृष्टि गर्न पाइयो होइन। जोर बिजोर त भन्छन्, आज बिजोडिदिनु सबै जोडी गाडी कुदाएको छु। कस्तो निन्द्रो लाग्छ क्या, लामो बाटो हिँडेपछि। अनि बिचमा बाटोमा केही भएन नि, गाडी साडी छैन नि, अनि निन्द्रा लाग्न थाल्छ। गाडीहरू भयो भने त दिमाग अलि एक्टिभ रहिरहेको छ। कता जहाँ लाग्यो कुन्तीलाई हिर्काइदियो लाग्यो, कुनै आएर हामीलाई चाहिँ हिर्काउला कि भन्ने भइरहेको छ। अनि जब बाटो खाली हुन्छ नि, मान्छे निन्द्रा मात्र लाग्ने क्या ज्याप ज्याप। तपाईँहरूलाई यस्तो हुन्छ नि भन्नु है। चाहिँ हामी दमक सिधै जाने हो। यो बाघहरू राख्छन् नि गाडीको पछि। यो उनीहरूलाई थाहा छैन क्या। बिचको सेन्टर मिरर हुन्छ हाम्रो, त्यो मिररलाई त्यसले डिस्टर्ब गरिदिरहेको हुन्छ कि पछाडिको रियर भ्यूको लागि। रियर भ्यू देखिँदैन कि ब्लक गरिदिन्छ, जसले गर्दा एक्सिडेन्टको चान्स पनि बढिरहेको हुन्छ। दमक पनि अलिक विकसित भएछ।
प्रब्लम भयो एउटा सानो गाडी पङ्क्चर भयो होइन पङ्क्चर भन्दा पुरै गइसकेको त छैन र पनि हेर्न सक्नुहुन्छ ट्युबलेस हुनको कारणले अब जान सक्नुहुन्छ होला एनिवे म कहाँनिर पङ्क्चर भयो कहाँनिर छेड्यो कि के भयो म हेर्ने कोसिस गर्छु अब नजिकै गएर बनाइदिन्छु टायर बनाएँ होइन हावा लगाएँ पङ्क्चर भएको छैन भन्नु अब हेरौँ के हुन्छ नजल्दै थियो अरे त्यो पनि हालेको थिएँ मैले हावा यो ठाउँ कस्तो लाग्छ है अनि अहिले चाहिँ म आइपुगेँ घर आज गलियो पनि म आजको यो ब्लगलाई यही एन्ड गर्न चाहन्छु अनि तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो हैन राम्ररी कमेन्ट गरिदिनु होला लाइक गरिदिनु च्यानललाई सब्स्क्राइब गर्नु च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला नबिर्सिनु होला यति भन्न चाहन्छु र म यस्तै खालका या टिप्स एन्ड ट्रिक्स खालका भिडियोहरु ल्याइराख्ने छु स्पेशली ब्लग है त्यसले गर्दा यो च्यानललाई सब्स्क्राइब गर्नु अनि त्यो बेलको आइकनमा पनि क्लिक गरेर अलमा ट्याप गर्नु है ताकि मैले जब अपलोड गर्छु भिडियोहरु अपडेट गर्छु तब नोटिफिकेसन आइरहोस् एनीवे खुसी रहनु स्वस्थ रहनु व्यस्त रहनु ह्याभ अ नाइस टाइम